ओके वेलकम गाइज हाम्रो चाहिँ गिटार ट्युटोरियल लेसन थियो नेपाली ल्याङ्ग्वेजमा हैन अगाडिपट्टि तपाईँको 4वटा भिडियो बेसिकको छ। अब नयाँ भिडियो चाहिँ अब हामी नयाँ भिडियो लिएर आएका छौँ। हाम्रो चाहिँ भिक्टरजीले सिकाउनुहुन्छ, उहाँ चाहिँ भिक्टर बराल है। उहाँको युट्युबको नाम फेसबुकको पेजहरू म चाहिँ सबै डिस्क्रिप्सनमा राखिदिन्छु, हेर्नु होला। उहाँले नै सिकाउने हो। अनि अगाडिका भिडियोहरूको केही समरी पनि, जस्तै के सिकाइसकेको छ भनेर ठ्याक्क उहाँले चाहिँ थोरै 30 सेकेन्ड 1 मिनट गर्दै बिस्तारै बिस्तारै त्यसलाई समरीको रूपमा पनि दिनुहुन्छ र केही नयाँ कुरा पनि सिकाउनुहुन्छ। ओके, हेर्दै गर्नु होला। थ्याङ्क यू भेरी मच। नमस्कार सबैलाई। आज हामी 5औं डे क्लासमा आएका छौँ र मैले अगाडिको क्लासमा पनि तपाईहरुलाई हल्का इन्ट्रोडक्सनहरु दिइराखेको छु र अब सुरु गरौँ त्यसपछिको क्लास है। मैले तपाईलाई पहिला नै भनिसकेको थिएँ, यो ए कर्ड हो। ए पछि बी आउँछ, बी पछि सी आइहाल्छ, सी पछि डी आउँछ, डी पछि ई आउँछ भनेर भनिसकेको छु र यो चाहिँ ई कर्ड भयो, ई मेजर कर्ड। ई पछि एफ आइहाल्छ, एफ पछि जी आउँछ, जी पछि ए आउँछ, ए पछि बी आउँछ। यो मैले तपाईलाई पहिला नै भनिसकेको छु र अब हामी जाउँ आज फिङ्गरिङ एक्सर्साइजतिर है। फिङ्गरिङ एक्सर्साइज भन्दाखेरि चाहिँ सुरुमा चाहिँ अब हामी जाम स्लाइडिङ। स्लाइडिङ भनेको कुनै पनि तार तपाईले चाहिँ स्लाइड गर्नुभयो भने त्यसलाई चाहिँ स्लाइडिङ भन्छ है। जस्तो अब हामी चाहिँ यो जी स्ट्रिङ जाम, ओपन जी स्ट्रिङ हो यो। ओपन जी स्ट्रिङमा चाहिँ हामीले सेकेन्ड जी पछि ए नोट समातौँ। ए बाट चाहिँ हामी डाइरेक्ट 12 फ्रेडमा जाउँ। यसलाई चाहिँ हामीले स्लाइडिङ भन्छ नर्मल्ली। तपाईले चाहिँ अब यहाँबाट यहाँसम्म गर्न पनि सक्नुहुन्छ, यहाँबाट यहाँसम्म गर्न पनि सक्नुहुनेछ, यहाँबाट यहाँसम्म गर्न पनि सक्नुहुनेछ। यसलाई चाहिँ नर्मली स्लाइडिङ भन्छ। अब स्लाइडिङ पछि बेन्डिङमा जाउँ हामी। बेन्डिङ भनेको चाहिँ कस्तो हुन्छ भने तपाईले कुनै पनि स्ट्रिङलाई उचाल्नु भयो भने त्यसलाई बेन्डिङ भन्छ। जस्तो हामी सिम्पल बेन्डिङको लागि चाहिँ के गरौँ भने जी स्ट्रिङको चाहिँ सेकेन्ड, थर्ड, फिफ्थ पछि सेभेन्थ स्ट्रिङलाई उचालौँ। उचाल्दाखेरि यसको 9 को साउन्ड आउँछ। यो साउन्ड आउनु पर्यो है, यो साउन्ड आउनुपर्छ। यसलाई चाहिँ बेन्डिङ भन्छ। अब जस्तो हामी चाहिँ अर्को टेक्निक भन्छ ह्यामरिङ। ह्यामरिङ भनेको कुनै पनि कुरालाई हामीले चाहिँ लगातार 5th बाट 7 मा ह्यामरको जसरी नै यसलाई चाहिँ ह्यामरिङ भन्छ। जस्तो तपाईले अब ह्यामरिङ हान्नु पर्यो भने चाहिँ कुनै नोडमा हान्नु पर्यो भने अब जस्तो न्यू फर्स्ट स्ट्रिङ ई स्ट्रिङ भन्छ यसलाई। यो स्ट्रिङको 10 मा समातौँ, 10 बाट ह्यामर 12 मा दिउँ र 12 बाट ह्यामर 13 मा दिउँ। यो चाहिँ ए मेजरको या ए माइनरको चाहिँ स्केल भयो। तपाईले यसरी नै ह्यामरिङ प्र्याक्टिस गर्न पनि सक्नुहुनेछ। जस्तो हामीले कुनै पनि स्ट्रिङलाई डाउन अप डाउन अप डाउन अप डाउन अप गरेर पिकिङ गर्यो भने यसलाई अल्टरनेट पिकिङ भन्दछ। जस्तो तपाईले अब सानो एक्सर्साइजको लागि सिम्पल यसलाई प्र्याक्टिस गर्नलाई चाहिँ कसरी गर्न पर्यो भने तपाईले बी स्ट्रिङको 3rd, 4th र 6 अनि ई स्ट्रिङको 3rd, 5th र 6 यो भयो भने यो 4वटै उंगलाको लागि एक्सर्साइज हुनेछ तपाईलाई।
यसलाई भन्छ अल्टरनेट पिकिङ र त्यही अल्टरनेट पिकिङ तपाईँले माथि ओपन इमानी गर्न सक्नुहुनेछ। यसलाई भन्छ अल्टरनेट पिकिङ र तपाईँले अब डाउन स्टक पिकिङ मात्रै हान्नु पर्यो भने यसलाई डाउन डाउन हान्नुभयो भने यसलाई डाउन स्टक पिकिङ भन्दछ। हुन्छ, अब हामी जाउँ पावर कर्डहरूतिर। यो भयो नर्मल्ली हाम्रो, मैले थोरै तपाईँहरूलाई चाहिँ यो ह्यामरिङ, स्लाइडिङ र अल्टरनेट पिकिङको बारेमा चाहिँ डिस्क्रिप्सन दिएँ थोरै। बाँकी आगामी क्लासमा अझ फर्दर यसको चाहिँ कसरी बजाउने, कसरी के गर्ने टेक्निकहरू चाहिँ म दिन आउँदैछु पछि आएको क्लासमा। र अहिले चाहिँ हामी जाउँ पावर कर्डतिर। पावर कर्डतिर नर्मली जाँदाखेरि हाम्रो यसरी यो क्लिन साउन्डमा भन्दाखेरि चाहिँ हाम्रो इलेक्ट्रिक साउन्ड भनौँ या डिस्टर्सन राखेको या मेटल जोन युज गरेको साउन्डमा चाहिँ राम्रो सुनिन्छ होइन। अनि जस्तो हामीले चाहिँ त्यसमा चाहिँ अल्टरनेट पिकिङहरू कसरी युज गर्ने, डाउन स्ट्रोक पिकिङ कसरी युज गर्ने भन्ने कुरा चाहिँ म दिन चाहन्छु। त्यसको लागि चाहिँ अहिले चाहिँ हामी जाम डिस्ट्रक्सन योतिर लगाऊँ। आउँदाखेरि यस्तो साउन्ड आउँछ। अब जस्तो चाहिँ हामीले चाहिँ यसलाई चाहिँ तल मात्रै हान्यौँ भने चाहिँ यो डाउन स्ट्रोक पिकिङ भयो। यो चाहिँ अल्टरनेट नर्मली यसरी बुझ्दै नि हुन्छ। तपाईँले नर्मल्ली अब यसमा चाहिँ कर्डहरू एड गर्न पनि सक्नुहुनेछ। जस्तो मैले अस्ति भनेको थिएँ यो कर्डलाई ई कर्ड भन्छ। ई पछि एफ आइहाल्छ, एफ पछि जी आउँछ, जी पछि ए आउँछ, ए पछि बी आउँछ। र पावर कर्डमा चाहिँ मेजर माइनर हामीले चाहिँ त्यति हेरिँदैन होइन, एउटै सम्झिए हुन्छ। तपाईँहरूले चाहिँ पावर कर्डमा फेरि मेजर कुन कर्ड, माइनर कुन कर्ड भन्नु होला, त्यस्तो हुँदैन, एउटै हुन्छ। यो ए भनेपछि ए नै भयो। तपाईँले बरु तलको स्ट्रिङ अक्टेभ पनि लिन सक्नुहुनेछ है। यो ए भयो भने यो नोट पनि ए नै हुन्छ है। यसलाई चाहिँ तपाईँले अक्टेभको रूपमा लिएर पावर कर्डमा बरु यो तिनवटा पनि लिन सक्नुहुनेछ। नर्मली दुईवटा लिए नि हुन्छ है। अनि तपाईँले चाहिँ जस्तो डाउन स्ट्रोक हान्दाखेरि चाहिँ कर्डहरू अब यसमा थपिदिने कि हान्दाखेरि तपाईँलाई एक्सर्साइज पनि हुन्छ है। जस्तो अल्टरनेट हान्न पर्यो भने यसरी बजाउन पनि सक्नुहुनेछ। यो नर्मली मैले तपाईँलाई पावर कर्डहरूको बारेमा भनेको हो। पावर कर्डहरू कसरी चलाउने, जस्तो यो डी कर्ड भयो, डी पछि ई आउँछ भनिसकेको छु मैले। त्यसपछि यो सी भयो। अनि यो ओपन ए भएपछि तपाईँको यो नोट यसरी हानिदिएपछि यो पावर कर्ड ए हुन्छ है। यो जस्तो ई भयो, यो ई मेजर माइनर एउटै हो, ई पावर कर्ड भयो होइन। E5 पनि भन्छ। अनि यसको तल तपाईँले यसरी हान्नुभयो भने यो ए कर्ड हुन्छ है, किनभने यो ओपन ए हो। यो ई पछि ए आउँछ भन्थेँ नि मैले स्ट्रिङ, यो ई आयो, यो ए आयो भनेपछि यो दुईवटा यसरी हान्नु भने यो ए कर्ड भयो। ए पछि ए सार्प आयो, बी सी डी ई। अनि जस्तो मैले अहिले तपाईँलाई बेन्डिङको एक्सर्साइज भने, अब जस्तो तपाईँले बेन्ड गर्न पर्यो भने चाहिँ यो यसलाई चाहिँ बेन्ड भन्छ। अब तपाईँले यसैमा चाहिँ डबल बेन्ड गर्न पनि सक्नुहुन्छ है दुईवटा स्ट्रिङलाई।
अरेर ब्लेन्ड गर्न पनि सक्नुहुनेछ। अनि जस्तो अब ह्यामरहरू युज गर्नु पऱ्यो भने यो ह्यामर र पुल अफ दुइटै, यसलाई चाहिँ ह्यामर र पुल अफ दुइटै मिसिएको हो। पहिला ह्यामर भएछ अनि पुल अफ, अनि यो भयो बेन्डिङ, ह्यामर पुल अफ बेन्डिङ, अनि त्यसपछि हामी जाउँ पुल अफमा। यो भयो ए माइनरको स्केल। तपाईँले अब कुनै आफ्नै केही कम्पोज गर्दै हुनुहुन्छ, केही बनाउँदै हुनुहुन्छ भने तपाईँले चलाउने भनेको यही नोड हो यो पेन्टाटोनिकमा। अब यसैमा तपाईँले बेन्डिङ थपेर स्लाइडिङ थपेर आफ्नै सोलोहरू बनाउन पनि सक्नुहुनेछ है। जस्तो आफ्नो सोलोहरू पनि यसरी नै बनाउने हो। र यसको अर्को पोजिसन भनेको यहाँ पनि हुन्छ ए माइनरकै। यो पोजिसन हो। जस्तो 3-5 3-5 2-5 2-5 3-5 3-5। अहिले जस्तो मैले ह्यामरिङको भने तपाईँले अब यो यसरी नै प्र्याक्टिस गर्न झ्याउला भने ह्यामरिङ राखेर प्र्याक्टिस गर्न पनि सक्नुहुनेछ। जसरी कुनै पनि हामी स्ट्रिङलाई चाहिँ छोडेर, अब जस्तो यो स्ट्रिङ हान्यौँ अनि यो सेकेन्ड स्ट्रिङ बी स्ट्रिङ छोडेर डाइरेक्ट ई स्ट्रिङ जीबाट ई स्ट्रिङ, जीबाट ई स्ट्रिङ समातेर जान्ने टेक्निकलाई भन्छ स्ट्रिङ स्किपिङ है। जुन स्ट्रिङ हामी फर्किन पर्नेछ। जस्तो चाहिँ अब हामी जाउँ जस्तो मैले यो बी स्ट्रिङलाई अहिले छोड्दैछु नि यो स्ट्रिङबाट भनेको यो स्ट्रिङ मैले चलाएको छैन भनेपछि यहाँबाट मैले पुल अफ गरेँ, यो स्ट्रिङ चलाएको छैन भनेपछि यो हामी स्ट्रिङलाई फर्किने प्रक्रियालाई के भनिन्छ भने स्ट्रिङ स्किपिङ भनिन्छ है। अनि जस्तो यहाँबाट यसलाई भन्छ स्ट्रिङ स्किपिङ। जस्तो तपाईँले स्ट्रिङ स्किपिङहरू युज गरेर अब आफ्नै टोनहरू बनाउन पनि सक्नुहुनेछ है।